राजनीतिसँग शक्ति छ, शक्तिसँग सम्पत्ति पनि छ। राजनीतिका कारणले गर्दाखेरि लाखौं लाख मान्छेले रोजगारी पाएका छन्, व्यवसाय पाएका छन्, काम पाएका छन्। राजनीतिमा बल भएन भने राजनीतिमा चाहिने कुनै किसिमको पहुँच नभएका मान्छेहरू ती सीमान्त वर्गमा पर्दछन्। अब यो के छ भने पार्टीहरूमा त भने नि मेरो एउटा मित्रले भन्दथे, हेर्नुहोस् नेपाली कांग्रेस पार्टी भनेको देशमा प्रजातन्त्र ल्याउनको लागि लडेको पार्टी हो, पार्टीमा प्रजातन्त्र ल्याउनको लागि त लडाएको छैन नि त। तल्लो तहमा हामी गयौँ भने एउटा समूह छ जसले चाहिने बन्दको दिनमा गाडीमा ढुङ्गा हान्छ। उसलाई कुनै राजनीतिसँग मतलब छैन। उसलाई जुन पार्टीले किने पनि हुन्छ, जुन समूहले किने पनि हुन्छ, त्यो बच्चाहरूलाई लगेर उभ्याइदिन्छन्, उनीहरूले ढुङ्गाको व्यवस्था गर्छन् र ढुङ्गा हान्ने प्रोफेसनल ग्रुप छ। एकताका सबै नेपाली पञ्च थिए। त्यसपछि एकचोटि सबै नेपाली कांग्रेस भए, त्यसपछि एकैचोटि सबै नेपाली एमाले भए, त्यसपछि सबै नेपाली माओवादी भए। तिनै मानिसहरू होइन। 42 सालमा सत्याग्रह गर्दा जम्मा कांग्रेससँग 8000 कार्यकर्ता थिए। अब त्यसपछि त्यसको 2-4 दिनपछि सत्तामा आएपछि 20 लाख कार्यकर्ता भएर तिनै मानिसहरू जसको एक वचन सुन्नको निम्ति हाम्रा कानहरू एकदम ठाडो हुन्थे, तिनी मानिसले आजभोलि बोल्दा हामीलाई अर्थहीन लाग्ने कारण के हो? किनभने कि बोलीको अर्थ हुनुपर्छ, त्यसको रिजल्ट हुनुपर्छ, परिणाम हुनुपर्दछ। अब एउटा हत्या हुन्छ, त्यो अमानुषिक हत्या हुन्छ, अनि त्यसपछि प्रधानमन्त्रीले के भन्नुहुन्छ, जुन प्रधानमन्त्रीले पनि, कुनै एकलाई म भन्न चाहन्न, अब त्यसको चाहिने दोषीलाई कारबाही गरिनेछ। अब कति सुन्नु, कारबाही त भएको हामीले खासै देखाएको छैनौँ। दोषी त छन्, दोषीलाई कारबाही हुनेछ। ती दोषी पुरस्कृत छन्, ती दोषी संसदमा सभामा पुगेका छन्, ती दोषीहरू 101 ठाउँमा छन्, ती दोषीहरू निर्वाध डुलिरहेका छन्, तर दोषीलाई कारबाही कहिले हुने हो? त्यसकारणले यी कुराहरूमा विश्वास हुन छोड्यो। आज कार्यक्रम प्रारम्भ गर्ने दिनमा म सोचिरहेको छु कि कुरा कहाँबाट सुरु गरौँ भनेर। केही समय भइसक्यो मैले राजनीतिक प्रकृतिका कार्यक्रमहरू गरेको छैन। दर्शकहरूलाई इमान्दारीपूर्वक भन्नुपर्दा राजनीतिक नेताहरूको अन्तर्वार्ता गर्ने, राजनीतिक प्रकृतिका कार्यक्रमहरू गर्ने मलाई कुनै खासै जागर चलेर आउँदैन आजभोलि। कहिलेकाहीँ सोच्छु कि हामीले उनीहरूलाई सोध्न के पो बाँकी राखेका छौँ र, अनि उनले बोल्न के पो बाँकी राखेका छन् र। हुन त शब्दहरू साह्रै शक्तिशाली कुरा हुन्, वर्ड्स आर भेरी पावरफुल, तर शब्दहरूको शक्ति त्यस बेलासम्म मात्र बाँकी रहन्छ जब शब्दहरूलाई अर्थात् मानिसका वचनहरूलाई तिनको कर्मको डोरीले बाँधेर राखेको हुन्छ। हाम्रो समाजमा एउटा कुरा सोच्ने, अर्को कुरा बोल्ने र तेस्रो कुरा गर्ने नेताहरू भरिएको समाजमा यिनका अन्तर्वार्ताको कुनै अर्थ हुन्छ वा हुँदैन भन्ने चिज मेरो मनमा बेला बखतमा आइरहन्छ र त्यति जागर नै चल्दैन। तथापि एउटा पेसा हो, काम गर्नै पर्यो कर्मकाण्डी रूपले। यस्तै प्रकारले हाम्रा टक सोहरू चल्दैछन्, घचक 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 घचक, अर्थहीन प्रश्न र त्योभन्दा झनै अर्थहीन उत्तरहरूको भारी बोकेर। तर यसो भनेर सुख त कहाँ पाइन्छ र फेरि? यो राजनीति भन्ने एउटा यस्तो विषय छ कि मैले राजनीतिलाई छोडिदिएँ भने, म यसबाट पर बसेँ भने पनि यो मेरो जिन्दगीमा जबरजस्ती आइपुग्छ अथवा तपाईँको जिन्दगीमा जबरजस्ती आइपुग्छ। तपाईँ जुनसुकै पेसाको मानिस किन नहोस्, त्यसमा राजनीतिक अथवा तिनका गतिविधिहरूले प्रभावित गरिराखेको हुन्छ। बन्द, हडताल अथवा उनले लिने पोलिसी डिसिजन्सहरू, उनले गर्ने राम्रा कामहरू अथवा नराम्रा कामहरू, हामी त्यसबाट अलग रहन चाहिँ सक्दैनौँ। एक प्रकारले बडा असमञ्जस भन्ने एउटा शब्द छ, हिन्दीको शब्द हो के अरे, त्यस्तो किसिमको स्थिति मेरो मस्तिष्कमा आउँछ कि यो पोलिटिकल इन्टरभ्युजहरू नगरे पनि नहुने, गऱ्यो भने पनि शब्दहरूको अर्थ छैन भनेर जनताहरूले भन्ने अथवा आफैलाई पनि त्यस्तो लाग्ने। यति हुँदाहुँदै पनि एउटा कुरा चाहिँ निश्चित के छ भने, राजनीतिक रूपले मुलुकले सही दिशानिर्देश प्राप्त गर्न सकेन भने हाम्रो अन्य क्षेत्रले पाइला अगाडि चाल्नै सक्दैन।
विशेषतः दक्षिण एसियाको समाजमा जहाँ राजनीति र अन्य क्षेत्रहरू नराम्रोसँग एक अर्कासँग बटारिएर रहेका छन्। विश्वमा कतिपय यस्ता देशहरू छन् पूर्वी एसियामै नजिकबाट भन्यो भने जहाँ राजनीतिको गलफत्ती अथवा लफडाबाजी आफ्नो ठाउँमा चलिरहेको छ, तर विकास निर्माणका प्रक्रियाहरू अथवा राज्यका अन्य गतिविधिहरू पनि आफ्नो हिसाबले चलिराखेका हुन्छन्। त्यति इन्टरमिङ्गल्ड हुँदैनन् नेपालको जस्तो। यहाँ त बटारिएका आन्द्रा जस्ता बटारिएका छन् राजनीति र हाम्रो सामान्य जीवन। तर यसपटकको दिशानिर्देश कार्यक्रममा चाहिँ म एउटा एङ्गल फरक दिने प्रयास गर्नेछु। यसपटक चाहिँ मैले प्रयास यो चरणको दिशानिर्देशमा चाहिँ एउटा के गर्नेछु भने कि हाम्रा टक सोजहरू कार्यक्रम दिशानिर्देशमा यहाँहरूलाई यस्तो तरिकाले प्रस्तुत गर्न सकौँ जहाँ अन्तर्वार्ता होइन अन्तर्मनको वार्ता होस्, जहाँ मानिसको जिब्रो होइन मानिसको मन बोलोस्। जगदीश दाइ नमस्कार। नमस्कार। कस्तो हुनुहुन्छ? ठिकै छ। स्वास्थ्य 1-1.5 महिना अगाडि टेस्ट भएको थियो, स्टेबल बनेछ। तपाईँको स्वास्थ्यको कुरा गर्दा मैले तपाईँसँग पोर्साल लिएको अन्तर्वार्ता सम्झिन्छु। बडा भावुक क्षणहरू थिए। हजुर हजुर। तर परमात्माको कृपाले यु आर डुइङ अल राइट होइन? अहिले ठिक छ, अहिले ठिक छ। आज चाहिँ म एउटा आफ्नै मनको दुविधा लिएर तपाईँ कहाँ आएको एक्चुअली। हजुर। त्यो दुविधा केसँग सन्दर्भित छ भने कि मैले मूलत रूपले राजनीतिक कार्यक्रमहरू धेरै बनाएँ जिन्दगीमा। आजभोलि यस्तो लाग्छ कि त्यसको के अर्थ छ र भनेर हामीले के पो सोध्न बाँकी छ र नेताहरूले के पो भन्न बाँकी छ र त्यति जागर नै चल्दैन के पोलिटिकल इन्टरभ्युजहरू गर्न। एकातिर त्यस्तो सोच आउँछ, फेरि अर्कोतिर कस्तो सोच आउँछ भने हामीले राजनीतिकीलाई छोड्यौँ भने पनि राजनीतिकीले हाम्रो जिन्दगीलाई छोड्दैनन्। छुट्दैन। तपाईँको के धारणाहरू छ यस विषयमा? जुन किसिमको पोलिटिकल टक सोजहरू हामीहरू गर्छौँ एक प्रकारले अर्थहीन जस्तो पनि लाग्छ कहिले। धेरै टिभी च्यानल्सहरू भए, धेरै अन्तर्वार्ताहरू दिनदिनै देखिन्छ र धेरै चाहिँ नि उनै कुरा दोहोरिएर तेह्रिएर विषय नपाएको जस्तो भइसक्यो। धेरै शब्दहरू दोहोऱ्याइए, अब तिनको शब्दको पनि धेरै अर्थ पनि छैन। उहाँहरूले भनेका कुराहरूको पनि धेरै अर्थ छैन, किनभने धेरै दिनदेखि हामी त्यही कुरा सुनिराखेका छौँ। त्यस कारणले मलाई पनि अलिकति बोर लाग्छ। म पनि धेरै साह्रो हेर्दिनँ। कहिलेकाहीँ हेर्दथेँ, सहभागी हुन्थेँ, रमाइलो लाग्दथ्यो। तर अब धेरै जसो कुरा दोहोरिन थालेको हुनाले मलाई धेरै आकर्षण मलाई पनि हुन छोडेको छ। तिनै मानिसहरू जसको एक वचन सुन्नुको निम्ति हाम्रा कानहरू एकदम ठाडो हुन्थे, तिनी मानिसले आजभोलि बोल्दा हामीलाई अर्थहीन लाग्ने कारण के हो? किनभने कि बोलीको अर्थ हुनुपर्छ, त्यसको रिजल्ट हुनुपर्छ, परिणाम हुनुपर्दछ। अब एउटा हत्या हुन्छ, त्यो अमानुषिक हत्या हुन्छ, अनि त्यसपछि प्रधानमन्त्रीले के भन्नुहुन्छ, जुन प्रधानमन्त्रीले पनि, कुनै एक बेला म भन्न चाहन्न, अब त्यसको चाहिने दोषीलाई कारबाही गरिनेछ। अब कति सुन्नु? कारबाही त भएको हामीले खासै देखाएको छैनौँ। दोषी त छन्, दोषीलाई कारबाही हुनेछ। ती दोषी पुरस्कृत छन्, ती दोषी चाहिँ संसदमा सभामा पुगेका छन्, ती दोषीहरू 101 ठाउँमा छन्, ती दोषीहरू निर्वाध डुलिरहेका छन्, तर दोषीलाई कारबाही कहिले हुने हो? त्यस कारणले यी कुराहरूमा विश्वास हुन छोड्यो। शब्दहरू त आफैमा बडा शक्तिशाली चिज हुन् नि संसारमा। वर्ड्स आर भेरी पावरफुल होइन? हो। तर हाम्रो समाजमा शब्दहरू अर्थहीन हुन थालिसके। अर्थहीन यस कारणले कि पहिला तप गर्दथे अनि चाहिने भगवान्ले तथास्तु भनेपछि त्यो वर पुग्दथ्यो। किनभने भगवान्ले भित्र आत्मादेखि भनेका हुन्थे र भित्र चाहिने त्यसमा तागत हुन्थ्यो। अब अहिले त तथास्तु भने पनि तथास्तु नै लाग्दैन, श्राप दिए पनि लाग्दैन, तपाईँलाई दण्ड दिए पनि लाग्दैन, तपाईँलाई गाली गरे पनि लाग्दैन, वरदान दिए पनि लाग्दैन भने केही नै नलाग्ने भएपछि त शब्द त स्वतः अर्थहीन भइहाल्यो नि त। शब्दहरू अर्थहीन हुनुको पछाडि के यिनको हाम्रो कर्मसँगको त्यान्द्रो छुटेकोले हो? मन वचन परिणाम मन वचन कर्मको कुरा लिएर आउनुभयो। मन वचन कर्म के छ भने तपाईँको भित्र मनबाट निस्केको छैन भने त्यो आशिष उपदेश केही पनि लाग्दैन। जस्तो दुईवटा उदाहरण म तपाईँलाई बताउँदछु। बालकृष्ण समले एउटा चाहिने मेरो कविताको आराधनामा संस्मरणमा लेख्नु भएको छ। दुईजना बस्नेत भाइ थिए।
एकजना भाइ चाहिने बस्नेत चाहिने आर्यघाटमा सुताएर उनी मरणासन्न थिए। दाजु बस्नेतले हे भगवान् बरु मलाई लैजाऊ मेरो भाइलाई बचाइदेऊ भनेर टोपी साटासाट गर्दछन् र दाजु मर्छन् भाइ बाँच्छन् भनेर उहाँले लेख्नु भएको छ। अनि राजा चाहिने बाबर र भारतको मुगल बादशाह बाबर र हुमायूँको बारेमा नेहरूको इतिहासमा पनि लेखिएको छ, यो अनुश्रुति हो भनेर लेखिएको छ। के लेखिएको छ भन्दाखेरि बाबर 49 वर्षका थिए, हुमायूँ मर्न लाग्यो, उनका छोरा युवराज मर्न लागेपछि उनले भगवानसँग अल्लाहसँग प्रार्थना गरे, हे भगवान् मेरो छोरालाई मेरो जीवन मेरो छोरालाई देऊ, मलाई लैजाऊ, छोरालाई बचाऊ भनेपछि हुमायूँ बाँच्यो रे भन्ने कथा छ। यस्ता कथाहरू हामी सुन्दछौँ भने त्यो भित्र अन्तरात्माको पुकार, भित्र अन्तरात्माको चाहिने आशिक अथवा त्यो त्यो चाहिँ त्यसको चाहिँ अर्थ हुन्छ होला। यी कथाहरू यसै गरिएका होइन होला जस्तो मलाई लाग्दछ। अब यो भित्र अन्तरात्माले एक थोक भनिरहेछ, मुखले एक थोक भनिरहेछ, व्यवहारले अर्को थोक देखाइरहेछ। अनि कसरी पत्याउने, कसले कसरी पत्याउने यो कुरा, यिनको अर्थ हुन छोड्यो। अब हामीले एउटा यस्तो अद्भुत समाजको सिर्जना गरेका छौँ जहाँ मानिस एउटा कुरा सोच्छ, अर्को कुरो बोल्छ र तेस्रो कुरो गर्छ, होइन? हो हो। अब आडम्बर भनेर जसलाई भनिन्छ त्यही हो आडम्बर भनेको। तपाईँ एक थोक हुनुहुन्छ, एक थोक भन्नुहुन्छ, एक थोक गर्नुहुन्छ, यो मान्छे आडम्बरी भनेर भन्छौँ नि। आडम्बर त अलिकति केही न केही मात्रामा आडम्बर त सबैको हुन्छ होला, तर त्यो आडम्बर सम्पूर्ण तपाईँको चाहिँ नि जीवनको प्रक्रिया नै आडम्बरी भयो भनेदेखि त अब के पत्याउने, के पत्याउने, के भन्ने, के मान्ने, के सुन्ने, के पछि लाग्ने? केही न केही हदसम्मको आडम्बर त हामी सबैमा हुन्छ नि, होइन? केही मात्रामा आवरणको रूपमा एउटा आडम्बर हुनु एउटा कुरा हो। किनभने मानिसको मन, मानिसको वचन र मानिसको कर्म एक भयो भने त ऊ सन्त भइहाल्यो, होइन? त्यो सन्त भयो, त्यो देव भनेको नै त्यही होला। मन वचन र कर्ममा जहाँनिर रत्तिभर फरक छैन। हजुर। हामी सामान्य मानिसहरूमा थोर बहुत फरक हुन स्वाभाविकै छ, होइन? किनभने संसारिक हिसाब। हुन्छ हुन्छ हजुर। तर त्यो धरती र आसमान जस्तो त हुनु भएन नि, होइन? अहिले हाम्रो राजनीतिक नेतृत्वले जे कुरा सोच्छ त्यो कुरा उसले भन्दैन, जो कुरा उसले भन्छ त्यो कुरा उसले गर्दैन। मलाई कहिलेकाहीँ प्राइभेट कन्भर्सेसन्सहरूमा आजभोलि पोलिटिकल प्रोग्राम नगरे पनि नेताहरूसँग कहिलेकाहीँ भेट हुँदाखेरि त्यो त मैले पब्लिक कन्जम्सनको लागि भनेको नि विजय बाबु, त्यति पनि बुझ्नुहुन्न? 25 वर्ष पत्रकारिता गरेर तपाईँ जस्तो होसियार पत्रकारले भन्छन् के अनि जनतालाई हेर्नुहोस्, हिटलरले के भनेको थियो भनेदेखि जनता भनेको मूर्ख हुन्छन्, यिनलाई जति झुट बोल्यो उति पत्याउँछन् भनेको थियो। यो सिद्धान्त मेरो होइन, म मान्दिनँ, तर उसले के भन्यो भने जति झुट बोल्यो उति पत्याउँछन् रे। त्यस कारणले जनतालाई कन्जम्सनको लागि एक थोक भन्ने, भित्र एक थोक गर्ने, मनमा एक थोक राख्ने, अब यो नै राजनीति हो कि जस्तो लाग्न लाग्यो मलाई। राजनीति गर्नेले यो गर्नुपर्छ कि जस्तो लाग्न लाग्यो, यो नगर्निकन हुँदैन कि जस्तो लाग्न लाग्यो। जनताको कुरा गर्दाखेरि कहिलेकाहीँ मानिसहरू हामीलाई भन्छन् कि ए विजय बाबु के गरिरहे तपाईँ टेलिभिजनमा, मारसँग नेताहरूलाई ल्याएर भले लडा जस्तो लडाउँछ, मारसँग लडाउनुहोस् न, हकार्नुहोस् न भन्छ नि, होइन? अब त्यो लडाउँदा यतिका वर्षसम्म लडाइयो, थोर बहुत कति लडाइयो पनि त्यो थाहा होला तपाईँहरूलाई दर्शकको हिसाबले, त्यसको कुनै मैले अर्थ देख्न छाडेँ। होइन, अब नजुदुन् भनेर प्रार्थना गरिराखेका छन् कतिजनाले, हामीहरूले मिलेर यो देशलाई अगाडि लैजाऊ, नमिलिकन कुनै उपाय छैन भनेर। अब यो देशको इतिहास त कस्तो लाग्छ मलाई भने, यो देशको कार्ल मार्क्सले भनेका थिए चाहिने सम्पूर्ण मानव इतिहास वर्ग सङ्घर्षको इतिहास हो, धनी र गरिबको सङ्घर्षको इतिहास हो। यो देशको र धेरै देशको राजनीतिको इतिहास चाहिँ नि सत्ता सङ्घर्षको इतिहास हो। हुन त राजनीति भनेकै सत्ता सङ्घर्षको इतिहास हो, जहाँ पनि भन्यो भने सही हुन्छ कि गलत हुन्छ? नेपालमा मात्र हो? लगभग हुन्छ। चुनावबाट पनि हामी सत्ता सङ्घर्ष गर्दछौँ, त्यो पनि सत्ता सङ्घर्ष हो। तर प्रश्न के छ भन्दाखेरि त्यो सत्ता सङ्घर्ष कति शालीन छ, कति तपाईँले एउटा प्रतिद्वन्द्वीलाई ल ठिक छ तपाईँले जित्नुभयो भनेर कबोल गर्नुहुन्छ, कति तपाईँले उसलाई सहयोग गर्नुहुन्छ। यस्ता दृष्टान्त अब अहिले दृष्टान्तपट्टि नजाउँ, अमेरिकाको आउला, बेलायतको आउला, कहाँको आउला, त्यो नगएर के छ भन्दाखेरि त्यहाँ हार र जितको एउटा चाहिने स्पोर्ट्सम्यानसिप हुन्छ। अनि त्यसपछि एउटाले सत्ता सुम्पिन्छ, त्यसलाई स्वीकार गर्दछ, त्यसले छोडिदिन्छ। यहाँ त कस्तो छ भने सत्ताबाट बाहिर गइसकेपछि पनि फेरि एउटा खुट्टा मेरो सत्तामै छ भनेर चाहिने त्यो छ, र अनि त्यसको लागि खिचौलो छ, अनि द्वन्द्व छ, अनि त्यसको लडाइँ छ, अनि युद्ध छ। अब यो धेरै पार्टीमा धेरै नेताहरूमा देखिरहेछ। राजनीतिक प्रणालीका हिसाबले चाहिँ हामीले विश्वको सबैभन्दा लोकतान्त्रिक प्रणाली सैद्धान्तिक रूपमा लिएर आउने, हजुर, तर व्यवहारको रूपमा चाहिँ नि त्यसको दशांश पनि नगर्दाखेरि यो प्रब्लम्सहरू जेनेरेट भइरहेछ, होइन? हजुर। अब यो के छ भने पार्टीहरूमा त भने नि मेरो एउटा मित्रले भन्दथे, हेर्नुहोस् नेपाली काङ्ग्रेस पार्टी भनेको देशमा प्रजातन्त्र ल्याउनको लागि लडेको पार्टी हो, पार्टीमा प्रजातन्त्र ल्याउनको लागि त लडाएको छैन नि त।
त्यस कारणले पार्टीमा प्रजातन्त्र छैन र लगभग हरेक पार्टीका मान्छेले के भन्छन् भने भित्रको कथा जान्नेले हाम्रो पार्टीमा प्रजातन्त्र खासै छैन भन्छन्। कसैले छ भन्छन्, कसैले छैन भन्छन्। तर धेरै इमान्दारहरूसँग त भन्नुभयो भनेदेखि पार्टीभित्र प्रजातन्त्र अघिको मूल विषयतिर फर्कौँ। कुराकानीको सुरुवात भएको थियो कि हाम्रो राजनीतिक नेतृत्वको मन, वचन र कर्म तीनतिर फर्केको छ। अत्यन्त फरक छ, अत्यन्त फरक छ। हजुर। त्यति हुँदाहुँदै पनि हामीहरू सबै यो राजनीतिक के भइराखेको छ भनेर बिहानदेखि एफएम कहाँ सुनेर हिँड्ने अथवा मार लडाउनुहोस् न विजय बाबु नेताहरूलाई लडाउनुहोस् भन्ने अथवा चाहिँ नि त्यही किसिमका मानिसहरूले दिनौँ त्यो तर्कहरू दिँदाखेरि पनि त्यसको एउटा मार्केट त छ नि, अथवा आमसभाहरूमा त्यत्र हजारौँ मान्छे आउने, यो के हो? राजनीति भनेको मूलनीति हो। राजनीति भनेको सबभन्दा प्रमुख चिज नै राजनीति हो। राजनीति चोखो सङ्लो भयो भने सबै चिज सङ्लिन्छ, चोखिन्छ हो। राजनीति आकर्षणको केन्द्र छ। राजनीतिका कारणले गर्दाखेरि लाखौँ लाख मान्छेले रोजगारी पाएका छन्, व्यवसाय पाएका छन्, काम पाएका छन्। राजनीतिमा बल भएन भने राजनीतिमा चाहिने कुनै किसिमको पहुँच नभएका मान्छेहरू ती सीमान्त वर्गमा पर्दछन्। त्यस कारणले ती सीमान्त वर्गमा पर्नेहरूले पनि सङ्गठित भएर राजनैतिक चाहिने प्रभाव उत्पन्न गर्नुपर्दछ। कहिले बन्द भन्ने कुरा आउँदछ, कहिले हडताल भन्ने कुरा आउँदछ, कहिले चाहिने चारजना भूपू सैनिक मिलेर बाटो बन्द गरिदिएका उदाहरणहरू पनि छन्। भने सीमान्तहरूले पनि सङ्गठित एकत्रित भएर एउटा राजनैतिक अनुहार अगाडि लिएर आएनन् भनेदेखि उनीहरूको अस्तित्व नै नरहने भएको हुनाले यो केन्द्रीय विषय भएको हुनाले यसमा सबैको आकर्षण छ। र अर्को कुरा के छ भन्दाखेरि राजनीतिसँग शक्ति छ, शक्तिसँग सम्पत्ति पनि छ। यो देशको सम्पत्ति कसँग छ भन्दाखेरि राजनीतिक निर्णय गर्नेहरूले सँग छ। भनौँ न चाहिँ असारको अन्तिम दिनहरूमा, बजेट सिद्धिने अन्तिम दिनहरूमा करोडौँ अरबौँ रुपियाँको डिस्बर्समेन्ट गरेका छन्। कतिपय उनीहरूका चाहिँ कार्यकर्ताहरू त्यसबाट धेरै लाभान्वित भएका छन्। यो सबै त राजनीतिको त तीनटा खेल भयो नि त। एउटा त राजनीति एउटा मूलनीति भयो, दोस्रो भयो राजनीतिमा शक्ति छ, शक्तिसँग सम्पत्ति छ। यस कारणले गर्दाखेरि यो केन्द्रीय विषय भएको हो। नेपाली राजनीतिमा लाग्ने प्रमुख आकर्षण के त? शक्ति र सम्पत्ति। सेवाको लागि राजनीतिमा लाग्ने मान्छेहरूलाई त शक्ति र सम्पत्ति चाहिँदैन नि, त्यो त महात्मा गान्धीको राजनीति हुन्छ। अस्ति मैले एउटा नेतालाई सोध्दै थिएँ, तपाईँले त्यो पासपोर्टमा आफ्नो प्रोफेसन, पेसा के लेख्नुहुन्छ भनेर, होइन? मसँगै ट्राभल गरिरहेको थिएँ, उसले त पोलिटिक्स भनेर लेखेको रहेछ। ए हो? यस्तो लेख्ने 2-3 लाख मान्छे छ अरे नेपालमा अहिले। ए हो? होला। तपाईँले सोध्नु, अनि उसले होइन हामीले के लेख्नु पर्थ्यो भन्नुहोस् त, विषय हामीले के लेख्नु पर्थ्यो भन्थ्यो, होइन? पोलिटिक्स क्यानट बी प्रोफेसन नि, होइन? राजनीति पेसा त हुन सक्दैन नि, होइन? पेसेवर राजनीतिज्ञ भन्ने चाहिँ चलन छ। अब जसले राजनीति बाहेक जिन्दगीमा केही नै गरेन, एकजना मेरो यङ म्यान साथी भेट भयो, भाइ भेट भयो। म चाहिँ नि यो फलानु पार्टीको वर्गीय सङ्गठन, यो चाहिँ नि भ्रातृ सङ्गठन, विद्यार्थी सङ्गठनको नेता हुँ। अनि भाइ तपाईँ जीविकाको लागि के गर्नुहुन्छ त भन्दाखेरि त्यो त चलिहाल्छ नि, दाजुभाइहरू हुनुहुन्छ भनेर भन्यो। बिचरालाई अप्ठ्यारो पऱ्यो। मैले त उसले के प्रोफेसनमा पनि होला, काममा पनि होला भनेको। अब त्यो राजनीतिको प्रोफेसन गरेर मान्छे कसरी टिक्दछ? राजनीतिले त पैसा दिँदैन, कि त स्यालेरिड हुनु पऱ्यो। संसारमा कतिपय राजनीतिक पार्टीहरूले आफ्नो कार्यकर्तालाई तलब दिन्छ, खानु पुग्ने तलब दिन्छ, जसले गर्दा उनीहरू फुल टाइम काम गर्न सक्छन्। होइन भने त कमाउने मेलो गर्नु पऱ्यो, होइन भने डिपेन्डेन्ट हुनु पऱ्यो, होइन भने एम्बेसी धाउनु पऱ्यो, होइन भने कुनै नेताको सेवा गर्नु पऱ्यो। अनि त्यसपछि बिक्री हुने, वितरण हुने, किनमेल हुने कुरा आउँदछ। मैले तपाईँलाई भन्न खोजिराखेको चिज चाहिँ सायद नेपाली राजनीतिमा अहिले जुन किसिमको भ्रम लगातार देखिन्छ, लगातार आन्दोलनपछि आन्दोलनहरू भएका छन् विभिन्न पार्टीहरूले, विभिन्न सरकारहरूका पक्षमा र विपक्षमा, त्यसको सायद एउटा कारण के हुनसक्छ भने कि राजनीतिमा लागेका 2-4 लाख मानिसहरू सङ्गठित छन् नि, उनीहरू त प्रोबेबली इट्स अ प्रोफेसन फर देम, उनीहरूको निम्ति यो पेसा हो। अब हेर्नुहोस्, सबभन्दा तल र यो कुरा जनतालाई चाहिँ बुझेको छैन होला। अब सबभन्दा तल उसको पेसा जस्तो भन्नुहोस् न, मेरो पेसा टेलिभिजन गर्नु हो भनेपछि त मैले त टेलिभिजन बन्द भएको त कहिले पनि हेर्न चाहन्न नि। त्यसलाई त प्रमोट नै गर्नुपर्छ। म त सकेसम्म धेरै टेलिभिजन स्टेसन खोल्न चाहन्ला। म जस्तो डाक्टर हो भने भित्री मनले मलाई अलिकति यहाँ जति रोगी बढे मेरो प्रोफेसनको मेरो काम बढ्ने भयो नि, होइन? सो प्रोबेबली पोलिटिसियन्सहरूको अब हेर्नुहोस्, तल्लो तहमा हामी गयौँ भने एउटा समूह छ जसले चाहिने बन्दको दिनमा गाडीमा ढुङ्गा हान्छ। उसलाई कुनै राजनीतिसँग मतलब छैन, उसलाई
जुन पार्टीले किने पनि हुन्छ, जुन समूहले किने पनि हुन्छ, त्यो बच्चाहरूलाई लगेर उभ्याइदिन्छन्, उनीहरूले ढुङ्गाको व्यवस्था गर्छन् र ढुङ्गा हान्ने प्रोफेसनल ग्रुप छ। अब त्यो पनि राजनीतिज्ञ भयो, उसको पनि मानव अधिकारको कुरा आउँछ, उसलाई पनि पुलिसले हिर्कायो के गर्यो भनेदेखि अनि फेरि मानव अधिकार यो बच्चालाई चाहिँ नि कुट्यो भन्ने कुरा आउँदछ। तर बच्चाहरू छन् जसले ढुङ्गा हानिरहेका छन्। अब त्यो कुन राजनीतिका हुन्? तर राजनीतिमा त छन्, कुनै न कुनै राजनीतिमा भए ती जानेर वा नजानेर। यस्तो देशव्यापी रूपमा मान्छेहरू कुनै न कुनै राजनीतिको पछाडि लागेका छन्। र सबभन्दा ठुलो कुरा हेर्नुहोस्, हामीहरू आफ्नो इतिहासमा हेरौँ, जब यहाँ चाहिँ नि राज्यमा क्रान्ति भयो, राज्यमा राजा बदलिए, अनि मुख्तियार बदलिए अथवा प्रधानमन्त्री बदलिए, भीमसेन थापाको पक्षमा रहेका मान्छेहरू भोलिपल्टदेखि सबै विपक्षमा गए। त्यसै गरी प्रत्येक मन्त्री प्रधानमन्त्री जो मारिए तिनका पक्षका मान्छे विपक्षमा गए। अब त्यो इतिहासको कुरा हो। अब नयाँ कुरा 7 साल फागुन 6 गतेसम्म लगभग सबै राणाका भक्तहरू 7 गते 8 गतेदेखि सबै काङ्ग्रेस। त्यो म तपाईँलाई छोटो गरी भनिदिन्छु, यसमा समय बच्छ। एकताका सबै नेपाली पञ्च थिए, त्यसपछि एकचोटि सबै नेपाली काङ्ग्रेस भए, त्यसपछि एकैचोटि सबै नेपाली एमाले भए, त्यसपछि सबै नेपाली माओवादी भए। तिनै मानिसहरू हो। 42 सालमा सत्याग्रह गर्दा जम्मा काङ्ग्रेससँग 8000 कार्यकर्ता थिए। अब त्यसपछि त्यसको 2-4 दिनपछि सत्तामा आएपछि 20 लाख कार्यकर्ता भएर एकैचोटि 50 लाख पञ्च भए। अनि यो छ समस्या, यो छ। म तपाईँलाई फेरि त्यो मूल मुद्दातिर लिएर जान चाहन्छु। हाम्रो समाजमा यो नेताहरूले जो अर्थहीन भाषण गर्छन् अथवा जो अर्थहीन गर्छन् भनेर हामीहरू भनिराखेका छौँ अहिले, कमसेकम हाम्रो समाजमा नेताहरू जो दिनभरि भाषणबाजी गर्छन्, यसमा यिनको मात्रै दोष छ कि हाम्रो पनि दोष छ अथवा हाम्रो सञ्चार प्रणालीको पनि दोष छ? सञ्चार प्रणालीको पनि दोष छ। मैले मेरा पत्रकार मित्रहरूलाई पत्रिकामा लेख्दाखेरि अरू बेलामा पनि भन्छु, तपाईँले प्रधानमन्त्रीकै समाचार उसले जे गरे पनि यो फोटो दिएर यो समाचार, यो बगमफुस समाचार किन दिनुहुन्छ? समाचार हो कि पद समाचार हो भन्दाखेरि जनताले त्यही चाहन्छन्, त्यही रुचाउँदछन्। राजनीतिको समाचार चाहिँ नि पहिले पढ्न चाहन्छन्, गिरिजाप्रसादकै चाहन्छन्, भूतपूर्व प्रधानमन्त्रीकै चाहन्छन्, प्रधानमन्त्रीकै चाहन्छन् भने त्यो अब तपाईँलाई बढ्ता थाहा होला कसको चाहन्छन् जनताले। हाम्रो राजनैतिक नेतृत्वका वचनहरू जो केही समय अगाडिसम्म चाहिँ मानिसहरू त्यति उत्सुकतापूर्वक सुन्थे, आज मन्त्र मानेर सुन्थे, आज यस मूल्यहरूमा गिरावट आउनुको कारण के होला? किनभने मन्त्र फिका भए, मन्त्रको प्रभाव भएन। पहिला भन्थे नि तथास्तु भन्दाखेरि तथास्तु त्यस्तै होस् भन्ने लाग्दथ्यो, अब लाग्नु छोड्यो। अब यहाँ प्रजातन्त्र भन्छन्, समाजवाद भन्छन्, गणतन्त्र भन्छन्, कहाँ पुर्याउने नेपाललाई भन्छन्, यो कुनै पनि भइरहेको छैन र हामी दिनदिनै तल गइरहेका छौँ। त्यो चाहिने शब्दको अर्थ हराएको हुनाले एउटा कुरा त्यो भयो। अर्को कुरा यो समाजमा जुन ढोङ छ नि, ढकोसला भन्छन्, ढोङ भन्छन्, आडम्बर भन्छन्, तीजमा आडम्बर गर्नु हुँदैन। तीज आडम्बरले परिपूर्ण छ। विवाहमा आडम्बर गर्नु हुँदैन। राजा महेन्द्रले 51 जनाभन्दा बढ्ता जन्ती नल्याऊ भनेको थियो। यहाँ कुरा छिन्ने बेलामा 500 मान्छे आउन थाले र त्यो भोज त कस्ता कति हुन थाले। अस्ति भर्खर पत्रिकामा आएको थियो, यहाँ प्रमोसन हुने सचिवदेखि लिएर प्रमोसन हुने कर्मचारीले लाखौँ करोडौँका भोज गर्दछन् रे भने यो आडम्बर छ। अनि त्यो भोजमा उपस्थित हुन मन्त्रीहरू जान्छन्, सत्ताका मान्छे जान्छन्, पत्रकारहरू जान्छन्, अब सबै त्यसमा सामेल हुन्छन्। र अनि मुखले के भन्छन् भने यस्तो आडम्बर गर्नु हुँदैन, यस्तो ढोङ गर्नु हुँदैन, यस्तो फिजुल खर्ची गर्नु हुँदैन र सबै त्यही गरिराखेका हुन्छन्। त्यसमा म पनि पर्छु, तपाईँ कति पर्नुहुन्छ? म पर्छु, म मजासँगै पर्छु। त्यस कारणले यी शब्दको अर्थ हरायो क्या, शब्दको अर्थ हरायो। किनभने त्यसमा भाव छैन, भित्री मन छैन। साँच्चै नै ढकोसला नगर्ने भने त गर्दिनँ भन्नु पऱ्यो नि त। कतिपय मान्छेले गरेका पनि छन् त्यस्तो। कतिपय मान्छेले हुने खाने सम्पन्न मान्छेलाई ठिक छ हामी कोर्ट म्यारेज गर्छौँ पनि भनेका छन्, हामी भोज गर्न सक्दैनौँ भनेका छन्। यहाँनिर थाम्नुहोस् त, यसले हामीलाई कतातिर लिएर जान्छ भने के राजनीतिक नेतृत्वमा मात्रै आडम्बर त छैन नि, समाजमा छ, समाजमा छ, रिफ्लेक्सन हो राजनीतिमा। तर एउटा कुरा के भने नेतृत्वदायी भूमिकाको त विशेष जिम्मेवारी हुन्छ नि। यदि हामीले राजनीतिक नेतृत्वले नै मन वचन र कर्मले एउटा कुरा सन्त जस्तो नगरे पनि अलिकति फट्याइ पनि अलिकति कम गरेको भए चाहिँ ठिकै हुन्थ्यो भनेर मान्छ नि, होइन? हजुर हजुर, वी कुड टेक इट भन्छ नि, होइन? त त्यसको त पर्मिसेबल लिमिट भन्दा बाहिर छ। के भन्छ भने यो राजनीतिज्ञले पनि मलाई चाहिने पुस्तक विमोचनमा नबोलाउनुहोस्, मलाई यो नगर्नुहोस्, मलाई ऊ नगर्नुहोस्, मलाई यो भाषण उद्घाटन इत्यादि नगराउनुहोस् भनेर भनेका हुन्छन्, तर गरिराखेका हुन्छन्। अनि यो विवाह व्रतबन्ध इत्यादिहरूमा पनि मैले भने राजनीतिज्ञहरू सबभन्दा बढ्ता पुगेका हुन्छन्।
मैले देखेको छु प्रतिष्ठित राजनीतिज्ञहरूले पनि सानोमा त्यो पिआर उनीहरूले आफ्नो पिआरको लागि सायद गरिरहेको हुन्छ। परिवर्तनको सुरुवात चाहिँ हामीले आफूबाट गर्न सकेनौँ। यो नेपालमा पछिल्लो राजनीतिक परिवर्तन भएको केही समयपछि म एउटा यस्तो कोठामा थिएँ जहाँनिर साह्रै महत्त्वपूर्ण मान्छेहरू थियो। मैले अब उनीहरूलाई तपाईँहरू के गर्नुहुन्छ भनेर सोद्धाखेरि अब हामीहरू देश बदलिन्छौँ, अब हामी जनता बदलिको भाग्य बदलिदिन्छौँ भन्यौँ। अनि मैले बिस्तारै सोधेँ, अनि तिमीहरू आफू चाहिँ बदलिन्छौ कि बदलिँदैनौ भने त्यहाँनिर चाहिँ उनीहरू चुप लाग्यो के। अहिले मलाई समाव के लाग्छ भने हामी जब अरू मानिसमा बदलावको कुरा गर्छौँ, परिवर्तनको कुरा गर्छौँ, म आफू चाहिँ बदलिन चाहन्न। पहिला आफू बदलिनुपर्ने हो आफूबाट। महात्मा गान्धीले आफू नाङ्गो भएर सुरु गरे किनभने जनता नाङ्गा छन् भनेर। अनि हामीहरूले चाहिँ नि त्यो सुरु गरेनौँ। हामीहरूले चाहिँ नि अब जनता नाङ्गा छन् त्यसैले म चाहिँ पेटभरि खानुपर्छ, म चाहिँ राम्रो घरमा बस्नुपर्छ, म चाहिँ राम्रो गाडी चढ्नुपर्छ भनेर अहिले चाहिँ माओवादी पार्टीको कारका कुरा आएका थिए, सम्पत्तिका कुरा आएका थिए, कहाँ पुगे थाहा छैन। बेला बेलामा भन्दछन् हाम्रो जीवनशैली हाम्रो चाहिँ नि सिद्धान्त अनुरूप भएन भन्ने कुरा भन्दछन्, तर परिवर्तन गर्छन् कि गर्दैनन् थाहा छैन। खासै परिवर्तन भएको जस्तो लाग्दैन। त्यो त उनीहरूकै कार्यकर्ताले भनिरहेछन् नि, अरूले भन्नै पर्दैन कि हाम्रा नेताहरू विलासी शैलीमा गइसक्यो भनेर, अरू कसैले भन्नै पर्दैन नि। खैर, म तपाईँलाई फेरि एकचोटि त्यो हाम्रो राजनैतिक नेताहरूले प्रत्येक दिन गर्ने भाषणबाजी भन्नुहोस् अथवा उपदेश भन्नुहोस् अथवा मन्त्रोच्चारण भन्नुहोस् र त्यसले भरिएको हाम्रो सञ्चार प्रणालीतिर तपाईँको ध्यान आकृष्ट गराउन चाहन्छु। यस विषयमा तपाईँको टिप्पणी के छ? के छ भने मन्त्रीहरूले के भन्ने कुरा यो मन्त्री मात्र होइन, अरू नेताहरू पनि कहिले यो चर्काइदिन्छु, कहिले उठाइदिन्छु, कहिले यसो गरिदिन्छु, कहिले उसो गरिदिन्छु। पञ्चायत कालदेखि नै म के देखिराखेको छ भन्दाखेरि त्यो एउटा मन्त्री पदमा रहेको मन्त्री छ, मेरो मन्त्रालयले हाम्रो मन्त्रालयले वा हाम्रो सरकारले यसो गर्नुपर्छ भनेर पल्युङ आएर भन्छ। मेरो विचारमा चाहिँ के हो भने उसले आफ्नो मन्त्रालयबाट गर्ने काम गरिदिए त भइगएको थियो नि, त्यो आएर भनिरहनु पर्दैन नि। अब अहिले आजको दिनमा दुईटा एमालेका प्रमुख नेताहरूको युद्ध भइरहेको छ। एउटाले एक ठाउँमा भाषण गरेर एउटालाई गाली गर्छ, अर्कोले अर्को ठाउँमा भाषण गरेर अर्कोलाई गाली गर्छ, च्यालेन्ज गर्छ। किन गर्नु? कोठामा बसेर आफ्नो कुरा समस्या समाधान गर्नु नि, त्यो त छैन। किनभने हामी सुन्न पनि चाहन्छौँ कि हामी त्यो भन्न पनि चाहन्छौँ कि मिडियाले त्यसलाई हाइलाइट गर्दाखेरि चाहिँ ब्रेकिङ न्युज भनेर गर्दा मजा पनि आउँछ कि। यहाँनिर कुरा कहाँनिर आएर अड्किन्छ भने हाम्रा राजनीतिज्ञहरूले यो स्तरको झुट बोल्ने स्वतन्त्रता सार्वजनिक रूपमा यसकारण पाइराखेका छन् किनभने प्रोबेबली हामीले उनीहरूलाई त्यो फोरमहरू दिइराखेका छौँ अथवा हामीले उनीहरूको ट्र्याक रेकर्डलाई उसले 46 सालमा के भन्थ्यो, 47 सालमा के भन्थ्यो, त्यो सब चिज त अर्थहीन छ नि नेपाली समाजमा। फेरि त्यो हामी हेर्दैनौँ, त्यो हामीले हेरेका छैनौँ र अगाडि ल्याउन चाहँदैनौँ। त्यो नेता रिसाउँछ कि भनी ठान्दछौँ, जर्नलिस्टहरूले पनि कार्यकर्ताहरूले पनि ल्याउँदैनन्। अब होइन भनेदेखि भन्नुहोस् न, जुन नेताले यो समझदारी होइन, सम्झौता होइन, समझदारी हो भने टनकपुर अथवा कुन प्रकरणमा इन्डियासँगको समझदारीको काण्डमा सर्वोच्च अदालतले भने समझदारी भन्ने कुनै चिज छैन कि सम्झौता हुन्छ कि हुँदैन भनेपछि त्यो नेताले राजीनामा गर्नुपर्ने हो नैतिकताको आधारमा। त्यो हुँदैन, त्यो कसैले कोट्याउँदा पनि कोट्याउँदैनन्। यस्ता कुराहरू यसको कारण चाहिँ हाम्रो देश गरिब भएर हो कि गरिबले त प्रत्येक दिनको एक छाक गरेर बाँच्नु पर्यो नि, त्यसले गर्दा हो कि? त्यो गरिबी पनि हो। अब हेर्नुहोस्, रोजगारी पनि छैन, आफ्नो खुट्टामा उभिने अलिकति स्वाधीनतापूर्वक अलिकति के भन्छ अलिक स्वाभिमानपूर्वक उभिन सक्ने अवस्थाको मान्छेले झुट बोलेर हिँड्नु पर्दैन, राजनीतिको पछाडि लाग्नु पनि पर्दैन। तर यहाँ त्यो अवस्था छैन। खैर, मैले अहिले तपाईँबाट जान्न खोजिरहेको चिज चाहिँ यदि हाम्रो राजनीतिक नेतृत्व यो स्तरको फरक कुराहरू गर्न सक्दछ एउटै घटनामा भने त्यो अन्तिम दोष त सायद हाम्रो सञ्चार प्रणाली र हाम्रो जनताको पनि हो नि कि हामीले उनलाई त्यो छुट दिइराखेका छौँ। जनतालाई नमुछौँ किनभने जनताले उनीहरूलाई राजनीतिलाई कन्ट्रोल गर्ने कहिलेकाहीँ एब्रप्टली तपाईँको लाख जनता बजारमा उसमा उत्रेर क्रान्ति गर्नु, चेन्ज गर्नु, परिवर्तन ल्याउने एउटा कुरा हो। तर कार्यकर्ता जो सधैँ निकट हुन्छन् र उनीहरू ती ऱ्याङ्क एन्ड फाइल तिनको चाहिँ बढी दोष छ। किनभने जनता त धेरै पछाडि छ नि। अब जनता बन्द गरिदिए एउटा जनता फेरि हरेक दिन सडकमा आउन पनि आउँदैन, उ त एक युगमा एकचोटि एक दिन आउँछ नि, हैन? आउँदा पनि आउँदैन, आउनु पनि सक्दैन। जनता भनेको सङ्गठित शक्ति होइन। यो सङ्गठित शक्ति जुन पोलिटिकल पार्टी हुन् त्यो पार्टीका कार्यकर्ताहरू चाहिँ नेता फटा भए अनि कार्यकर्ताहरू फटा भए अनि नेताहरूको मुख हेरेर कार्यकर्ताहरूले ठिक बेठिक भन्न थाले, मेरिटको बेसिसमा भन्न छोडे। अथवा एकैछिनको निम्ति नेताहरूलाई शङ्काको सुविधा दिने हो भने यिनले जो भाषण गर्छन् अथवा हामीहरू टेलिभिजनहरूमा जो यिनीहरूको वाद विवाद संवाद भिडन्तहरू देखाइराख्छौँ, सायद विचारको मन्थनको निम्ति यो उपयोगी छ भनेर कसैले तर्क पनि त गर्न सक्छ नि।
अब त्यो विचारको मन्थन यति धेरै भइसक्यो कि तपाईँले केटाकेटीमा कतिको मोही पार्नुभयो, मैले मोही पारेँ। तपाईँले मन्थन गर्नुभयो दैलाई भने नि एकचोटि नौनीको ढिका निस्किन्छ अनि फेरि त्यहीँ बिलाउँछ। बुझ्नु, नौनी नै झिक्न सकिँदैन। त्यस कारणले अब यति मन्थन भइसक्यो कि त्यो जो नौनी झिक्नुपर्ने बेलामा झिकेर तपाईँले घिउ बनाउनु भएन भने त्यो त्यहीँ हराउँदछ। अनि फेरि त्यो यसरी चाहिँ नि मिसिन्छ कि झिक्नै सकिँदैन, फेरि त्यसलाई निकाल्न सकिँदैन। बडा जबरजस्त कुरा बताउनु। यस्तो अवस्था छ। यति मन्थन, अब कति मन्थनको एउटा सीमा हुन्छ नि त। अब त यिनीहरूले फटाफट त्यो संविधान बनाउँछु जे बनाउँछु भने त्यसलाई झिक्नु पर्यो नि, होइन? हजुर। त्यो पनि झिकेन भने यो फेरि मोहीमै हराउँछ। नौनी फेरि चाहिनेभन्दा बढी फिट्यो भने के हराउँछ। त्यसलाई लच्कियो भन्छन् मेरो रामेछापको पूर्वको भाषामा। समुद्र मन्थन भएको बेलामा लक्ष्मी उत्पन्न भइन्। अब तिनलाई ती मन्थन गरिदिए भए त मरिहाल्थिन् नि त। लक्ष्मीलाई ल्याए, विष्णुले बिहा गरे, समुद्र मन्थन हुन थाल्यो, अनि अर्को निस्कियो, कस्तुपमणि के निस्कियो, के भन्छ, घोडा निस्कियो, चाहिँ नि इन्द्रको ऐरावत हात्ती, केही निस्किने बित्तिकै त निकाल्नु पऱ्यो नि, युज गर्नु पऱ्यो। अब त्यसलाई मन्थनै गरिरहेको त ती मरिहाल्थ्यो नि त। त्यो हो, यो समुद्र मन्थन हुँदैछ र त्यो मन्थन भएर त्यहाँबाट निस्केका राम्रा चिजहरू मन्थन भएर तिनै सिद्धिँदैछन्। नेपालको राजनीतिक इतिहास चाहिँ त्यसैले भरिएको छैन। खोइ, नौनी आएपछि नझिकेर त्यसैलाई त्यही मोहीमा मिसाइदिइराखेका छन्। होइन भने तपाईँको लोकतन्त्र आयो, 7 साल आयो, अनि त्यसपछि 36 साल आयो, अनि 46 सालमा फेरि परिवर्तन आयो। के नराम्रा थिए? यस्तै परिवर्तनबाट संसारका कति देश त उँभो लागे। अब हामीहरूलाई चाहिँ नि फेरि लडाइँ, अनि फेरि लडाइँ, अब फेरि लडाइँ रे, फेरि अब माओवादीले फेरि लडाइँ गर्ने रे भनेपछि अब कति लडाइँ? अब कहाँ पुग्ने हामी? 17 वर्षदेखि त हामी सोमालियाको स्तरमा छौँ। अब सोमालियाभन्दा कहाँ मुनतिर जाने? हामी त्यो अवस्थामा छौँ। अब यही युद्धले हो, यही मन्थन, कति मन्थन? हामी वैचारिक मन्थन गर्छौँ नि विजय बाबु भन्छन् मलाई कहिले। अब कति मन्थन गर्नु? के चाहिँ अब संसारका स्विजरल्यान्ड पनि बनिसक्यो, सिङ्गापुर पनि बनिसक्यो, बेलायत पनि बनिसक्यो, अमेरिका पनि बनिसक्यो, रुस पनि, चीन बनिसक्यो, कोरिया पनि बनिसक्यो, भियतनाम पनि बनिसक्यो। अब के चाहिँ मन्थन गर्ने हो? मैले यो कुरा बुझाएको छैन। अब संसारको कुन इतिहास लिएर आएर कहाँ के मन्थन गर्ने? कहीँ नभएको संसारको यो चाहिँ 179वटा मुलुक छन् क्यारे। हामी चाहिँ यस्तो मुलुक हुन्छौँ कि यो धरतीमै नभएको चन्द्रलोकमा हुने जस्तो हुन्छौँ भने बेग्लै कुरा हो। तपाईँले एउटा साह्रै हृदय छुने कुरा बताउनु भयो अहिले चाहिँ मलाई। यो राजनैतिक वाद विवाद संवाद आइडियाजहरूको एक्सचेन्जको पनि एउटा सीमा छ नि, होइन? अफकोर्स हो नि। त्यो मन्थनको एउटा सीमा छ नि। त्यसमा नौनी निस्किसकेको छ भने त निकालेर अलग राख्नु पर्यो नि। तर यहाँनिर प्रश्न के उठ्छ भने कि हाम्रो नेपाली समाजमा हुने वाद विवाद संवादको नौनी निस्किसक्यो कि अझै हामीले यसलाई मथ्न बाँकी छ? अब त्यो नौनी निस्केको बेलामा झिकेर बाहिर राख्नुपर्ने हो, मथ्यामथि गरिराखेका छौँ जस्तो छ। अब लडाइँ युद्ध कहिल्यै पनि नसिद्धिने, यो 2, 3, 4, 5 आन्दोलन कहिल्यै नसिद्धिने। हजुर, आन्दोलन कहिल्यै नसिद्धिने। अनि त्यसपछि अनि सबभन्दा गरिब जनताले दुःख पाउने, महँगी यथावत सधैँ नै बढिरहने, र यति महँगी बढिसक्यो अहिले 1-2 वर्षभित्रमा। सबभन्दा गरिबको प्रो पुवर पार्टी माओवादी सरकारमा भएको बेलामा यो देशमा सबभन्दा बढ्ता जग्गाको मूल्य बढ्यो, गरिबी बढ्यो, चाहिँ नि यो अन्न दाल चामल तरकारीको मूल्य बढ्यो। के भएको? नेपाली समाजमा एउटा राजनैतिक परिवर्तन आएपछि त्यो परिवर्तनलाई स्थायित्व नदिकनै त्योभन्दा अर्को हावादारी गफ दिँदै नयाँ परिवर्तन माग्ने, होइन? मथिरहने, होइन? त्यही मै मथ्या छन्। अब तपाईँको त्यो नौनी जति जम्मै बिलाइरहेको छ। दाइले यो कुराकानीको दौरानमा दिनुपर्ने नौनी चाहिँ दिइसक्नुभयो जस्तो लाग्यो मलाई। अब मैले तपाईँलाई बढी मथी भने मैले पनि त्यही गरिराखेको हुन्छु जो हाम्रो राजनीतिक नेतृत्वले गर्दछ अहिले। आजको निम्ति चाहिँ दाइसँग म बिदा हुन्छु। हवस्, धन्यवाद। वन्डरफुल टकिङ टु यु सर, एज अलवेज। थ्याङ्क यू।